मैले चाहिँ सुरुदेखि मैले भनिरहेको छु, हामीले जानेको भनेको के हो त भन्दाखेरि संविधानको भावना र मर्म बमोजिमै सबै कामहरू चाहिँ हुनु पर्यो। र अहिलेको यो चाहिँ जुन अब डिबेटमा चाहिँ आइरहेको छ नि त, त्यो के त भन्दाखेरि यो चाहिँ स्थानीय निकायको कार्यविधि त 5 वर्षको लागि हो होइन, र चाहिँ कार्यविधि सकेको चाहिँ स्थानीय यो चाहिँ निर्वाचन ऐनले चाहिँ यो 2 महिना अगावै यो चाहिँ स्थानीय निर्वाचन भएको हुनुपर्छ भन्नेमा चाहिँ छ होइन, र कन्स्टिट्युसनले चाहिँ संविधानले चाहिँ के भन्छ भन्दाखेरि कार्यकाल 5 वर्ष हो तर कार्यकाल सकेको 6 महिनाभित्रमा गर्नुपर्छ भन्नेमा चाहिँ संविधानको कुरा छ। तर अब अहिले आएर चाहिँ के हो भन्दाखेरि यो चाहिँ जुन हामीहरूले यो कन्स्टिट्युसनलाई लेखन गर्दाखेरि नि यो चाहिँ समग्र रूपमा चाहिँ यसको इन्टोटालिटी हामीले चाहिँ स्पिरिट चाहिँ बुझेर हामीले चाहिँ काम गर्नुपर्छ, र स्थानीय निकायलाई चाहिँ अब हामीहरूले समयमा चाहिँ गर्दाखेरि र चाहिँ सङ्घीय निर्वाचन पनि समयमा टाइम आएपछि गर्दाखेरि चाहिँ राम्रो हुन्छ, र त्यो गर्यो भने चाहिँ त्यसलाई फलोअप गर्यो भने राम्रो हुन्छ भन्ने कुरा हो। संविधानको भावना र मर्म बमोजिम चाहिँ हुनुपर्छ, र त्यसमा पनि के भन्दाखेरि यो स्थानीय निकाय यसलाई चाहिँ के छ भन्दाखेरि खालि चाहिँ राख्नु हुँदैन भन्ने मेरो पर्सनल ओपिनियन चाहिँ मेरो त्यही हो, र त्यही अनुसार चाहिँ हुनुपर्छ भन्ने मेरो भनाइ छ।